नमस्कार आदरणीय दर्शकहरु अहिले तपाईहरु हेरिरहनु भएको छ YBK अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ वीर अस्पतालको बाहिरियो यस्तो कालो करतूत जिउँदै व्यक्तिलाई हस्पिटल भित्र मारियो राम लखन जयसवालकी छोरी मुद्दा लड्दै सीसीटीभी क्यामेरामा पनि डाक्टरहरुको यस्तो हरकत साथै भखरै भयो डाक्टरको पर्दाफाश सीसीटीभीमा यस्तो ओरिजिनल रेकर्ड भेटियो आँखा र मृगौला यसरी चोरेका रहेछन् यसै विषयमा रहेर पुनः पनि हामी तपाईहरुमा फलोअप रिपोर्ट लिएर वीर अस्पताल काठमाडौँबाट उपस्थित भएका छौं यो भिडियोलाई अन्तिम सम्म हेरेर र सुनेर साथ दिनु होला यदि तपाईहरु हाम्रो च्यानल YBK अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनु होला आदरणीय दर्शकबिन यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनु होला दर्शकबिन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान केन्द्रीय कारागारको कैदी राम लखन जयसवालको अस्पताल आइपुग्दा उनको मृत्यु भएको बताइएको छ प्रतिनिधि सभा शिक्षा स्वास्थ्य समितिको बैठकमा प्रतिष्ठानका उपकुलपति देव नारायण शाहले कोभिड-19 कोरोना भाइरसका कारण समयमै सबको व्यवस्थापन गर्न कठिन भएको बताएका छन् सो दिन कारागार प्रशासनले राति पौने 10 बजे ल्याउँदा नै उनको मृत्यु भइसकेको शाहले जानकारी दिएका छन् मृतककी छोरीले बुबाको अन्तिम चोटी मुख हेर्ने इच्छा गरेकोले सबलाई देखाइएको उनले बताएका छन् छोरीले बाबुको फोटो तथा भिडियो खिचेर सामाजिक सञ्जालमा हालिसकेपछि उक्त घटनाले भाइरल भएको थियो उक्त घटना निकै चर्चा अनि परिचर्चामा आएको थियो उनले भने कारागारले किन अस्पताल ल्याउन ढिलो गर्यो भन्ने जवाफ वीर अस्पतालले दिन सक्दैन अस्पतालमा सक्रिय नहुँदा त्यसको व्यवस्थापन हुन नसकेको उपकुलपति शाहले बताएका छन् सामान्य अवस्थामा अस्पतालले केही समय रहने सबलाई त्रिवि शिक्षण अस्पतालको सब गृहमा पठाउने गरेको थियो तर आदरणीय दर्शकबिन कोभिड-19 कोरोना भाइरसका कारण अहिले पठाउन सकिएको छैन आर्थिक अभावका कारण अस्पतालले विभिन्न किसिमका समस्या झेल्न बाध्य भइरहेको उपकुलपति शाहले बताएका छन् पहिले अस्पतालको आन्तरिक स्रोतले नै प्रतिष्ठा र अस्पतालका कर्मचारीलाई तलबको व्यवस्था गरे पनि कोरोनाका कारण आन्तरिक स्रोत बन्द भएको छ यसले गर्दा कर्मचारीलाई तलब खुवाउन र आवश्यक सामान खरिद गर्न समेत समस्या भएको उनको भनाइरहेको छ उनले भने कर्मचारीलाई समयमा तलब भत्ता दिन नसक्दा हामी दैनिकी कर्मचारी युनियनबाट घेरिरहेका छौँ अस्पतालका कर्मचारीमध्ये अहिले 60 जना संक्रमित भएकोले आइसोलेसनमा छन् अहिलेसम्म 100 जना संक्रमित भइसकेको उनले जानकारी दिएका छन् देशको सबैभन्दा जेठो र सबैभन्दा बढी चाप भएको सो अस्पतालमा बिरामीको उपचार बेवास्ता गरेको भए यी सबै स्वास्थ्य कर्मी संक्रमित हुने अवस्था नआउने उनले बताएका छन् अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीले अहिलेसम्म जोखिम भत्ता लिएका छैनन् उनले भने अहिले हामीले केही दिनको मात्रै भत्ता दिन सक्ने अवस्था छ तर उहाँहरू कर्मचारीहरूले त्यो भत्ता लिन मान्नु भएको छैन अस्पतालमा हुनुपर्ने जति सफाई नभएको उपकुलपति शाहले स्वीकार गरेका छन् अस्पतालको ढल सडक मुनिबाट लगिएको र 1 घन्टा वर्षा हुँदा पुरै भित्र पानी आउने गरेको छ यस विषयमा महानगरपालिकासँग पनि पटक पटक कुराकानी भएको उनले बताएका छन् उनले भने महानगरले केही प्रयास गरे पनि पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन समितिका सभापति जयपुरी घरतीले अस्पतालमा अहिलेसम्म पनि सक्रिय नहुनु गम्भीर विषय रहेको बताएका छन् स्रोतको कसरी ठिक तरिकाले व्यवस्थापन गर्ने भन्ने बारेमा
अस्पताल प्रशासनले ध्यान दिनुपर्ने उनले बताएका छन् उनले भनेका छन् आदरणीय दर्शकबिनहरु भक्खरै आदरणीय दर्शकबिनहरु भक्खरै ओरिजिनल सीसीटीभी फुटेज बाहिरिएको छ र पहिले जुन बाहिरिएको सीसीटीभी फुटेज थियो त्यसमा केही एडिट गरिएको पक्कै पनि देख्न सकिन्छ र अहिले चाहिँ त्यो सीसीटीभी फुटेज जस्ताको तस्तै हामीले देख्न सक्छौं र त्यहाँबाट पनि हामी प्रष्ट हुन सक्छौं कि पक्कै पनि यहाँ केही न केही डाक्टरहरुको पनि अलिकति हेलचक्राइ रहेको छ कि भन्ने हामीले पनि शंका गर्न सक्छौं पक्कै पनि कारागारबाट रामलखन जैसवाललाई सकुशल ल्याएको सीसीटीभी फुटेज हामीले पनि देख्न सक्छौं जब कारागारबाट वीर अस्पतालमा उपचारको लागि रामलखन जैसवाललाई ल्याइन्छ त्यस पछाडी आधी घण्टा भित्रै रामलखन जैसवालको कोभिड-19 अर्थात कोरोना भाइरसको कारणले मृत्यु भएको भन्ने खबर आउँछ त्यस पछाडी घर परिवारलाई खबर गर्छ वीर अस्पतालले त्यस पछाडी घरबाट आफन्तहरू रामलखनकी छोरी र श्रीमती आफ्नो श्रीमान र आफ्नो बुवालाई हेर्नको लागि काठमाडौँ आइपुग्छन् तर दर्शकबिनहरु रामलखनकी छोरीलाई अस्पतालले आफ्नो बुवाको अनुहार हेर्नको लागि पनि दिदैन र रामलखन जैसवालकी छोरीले म नर्स हो भनेर एउटा तरिकाबद्ध तरिकाले कुरा गरेर उनी आफ्नो बुवाको सब भए ठाउँमा पुग्छिन् र सब हेर्दाखेरि रगतम्य अवस्था जताजतै चोटै चोट भएको उनले बताएकी छिन् र उनले फोटो तथा भिडियो खिचेकी थिइन् आदरणीय दर्शकबिनहरु त्यस पछाडी चाहिँ पक्कै पनि यो कोरोना भाइरसको कारणले गर्दाखेरि मृत्यु नभईकन डाक्टरको एउटा लापरवाहीले गर्दाखेरि उनको मृत्यु भएको हो भनेर विभिन्न व्यक्तित्व समाजसेवी जनसमुदायहरुले चर्को आवाज उठाइरहनु भएको छ र यसको बारेमा विरोध पनि जनाइरहनु भएको छ र आदरणीय दर्शकबिनहरु आज पनि काठमाडौँको वीर अस्पतालमा सर्वसाधारणले घेराउ गरेका छन् भने अस्पतालका केही ठाउँमा पुनः पनि तोडफोड भएको छ जब जैसवाल वीर अस्पतालमा उपचार गर्ने क्रममा उनको ज्यान गए लगत्तै वीर अस्पतालले भने जैसवालको कोरोनाको कारणले मृत्यु भएको कोरोनाको कारणले मृत्यु भएको भनेर आरोप लगाए पनि तर रामलखन जैसवालकी छोरीले आफ्नो बुवाको शव राम्रोसँग हेरेको र उनले आफ्नो बुवाको शवको भिडियो समेत सार्वजनिक गरे लगत्तै यो घटनाले निकै नै चर्चा अनि परिचर्चा पाएको थियो आदरणीय दर्शकबिनहरु र उनी भन्छन् उनका आफन्त श्रीमती र रामलखन जैसवालकी छोरी भन्छिन् पक्कै पनि मृगौला र आँखा झिकिएको हो र मृतकको शरीरमा ठुलो चोटै चोट रगतान्ने अवस्थामा रहेको तपाईँहरूले भिडियोमा पनि हेरिसक्नु भएको छ कसरी यसरी कोरोना भाइरस लागेर यसरी मृत्यु हुन्छ पक्कै पनि यो मेरो बुवाको जसरी हत्या भएको छ म अब मुद्दा लड्छु भनेर रामलखन जैसवालकी छोरीले बताइरहेकी छिन् मिडियामा